नमस्कार प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावसम्म नै गठबन्धन कायम रहने शीर्ष नेताहरूको विश्वास। प्रचण्डको भनाइलाई अन्यथा नलिन कांग्रेसको आग्रह। नेपाल भन्छन् वाम गठबन्धनको प्रलोभनमा परिन्न। प्रमुख दलहरूबाट संविधानकै उपहास। 28 महिनादेखि प्रतिनिधि सभाले पाएन उपसभामुख। सांसदहरूले उठाए प्रश्न। महिलालाई नेतृत्वमा आउनबाट वञ्चित। काठमाडौँका सडकमा 4 महिनादेखि फोहोरको डङ्गुर। शीर्ष नेताको घरमा पुग्ने मेयर शाहले फोहोर उठाउन चासो नदेखाएको गुनासो। फोहोरले महानगरवासी आक्रान्त। राजदरबार हत्याकाण्डको 21 वर्ष हुँदा पनि घटना अझै रहस्यमय। राज संस्थाको अन्त्य भएपछि नारायण हिट्टी दरबार बन्यो संग्रहालय। उत्कृष्ट पर्यटकीय गन्तव्य बनाइने। बजेट भाषणपछि पनि सुध्रिएन शेयर बजार। लगातार गिरावट आउँदा परिसूचक 2100 आसपास। 18 अङ्कले घट्दा 1 अर्ब 16 करोड रुपियाँ बराबरको कारोबार। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तको आयान शहरमा भूकम्पमा परि 4 जनाको मृत्यु। हजारौं नागरिक प्रभावित। र अमेरिकाको नेपाली अल स्टार र राष्ट्रिय क्रिकेट टोलीबीच आज प्रतिस्पर्धा हुँदै जुन 9 तारिकमा नेपालले ओमानसँग खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्यो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसमा दम्भ देखिए एमालेलाई जस्तै ठेगान लगाउने अभिव्यक्ति दिएपछि राजनैतिक वृत्तमा वाम दलहरू सत्ता गठबन्धनको विकल्प खोज्दैछन् कि भन्ने अनुमान हुन थालेको छ। तर नेकपा माओवादी केन्द्रको प्रचण्डको अभिव्यक्तिमा घुर्की धम्की नभएको उनले कांग्रेसलाई सचेत मात्रै तुल्याएको प्रतिक्रिया दिएको छ। अन्य सत्ता घटक दलहरूले पनि अहिले गठबन्धनमाथि कुनै खतरा नरहेको बताउँछन्। एक रिपोर्ट। बुधबार पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले नेकपा माओवादी केन्द्रलाई कम नआँक्न सचेत तुल्याउँदै त्यसो गरिए कांग्रेसलाई ठेगान लगाउन सकिने प्रतिक्रिया दिएका थिए। विगतमा एमालेमा दम्भ देखिएकाले उसलाई सबै मिलेर ठेगान लगाइएको र अहिले कांग्रेसमा पनि त्यही प्रवृत्ति देखा परे एमालेलाई जस्तै कांग्रेसलाई पनि ठेगान लगाउन सकिने उनको भनाइ थियो। यसअघि प्रचण्डले आफूलाई सत्ता गठबन्धन तोड्न प्रधानमन्त्री बन्ने अफर समेत आइसकेको बताएका थिए। प्राइम टाइम्स टेलिभिजनको 5औं वार्षिकोत्सव कार्यक्रममा उनले एमाले संसदीय दलका उपनेता सुवास नेमुवाङलाई साक्षी राखी त्यस्तो बयान दिएका थिए। तर अहिले प्रधानमन्त्री बन्ने अवस्था आए पनि आफूले गठबन्धनको विकल्पबारे नसोचेको प्रचण्डको भनाइ थियो। एउटै मञ्चमा रहेका नेमुवाङले पनि प्रचण्डको उक्त भनाइ पुष्टि हुने गरी माओवादी र एमाले एउटै ठाउँमा आउन सक्ने संकेत गरेका थिए। यो पृष्ठभूमिमा प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई चासोका साथ हेरिएको थियो। एमालेबाटै फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल पनि अहिलेको अवस्थामा वाम गठबन्धन आवश्यक रहेको बताउँछन्। तर आगामी चुनावसम्म यही गठबन्धन कायम गरी अघि बढ्नुपर्नेमा उनको जोड छ। अहिले त यो 5 दलीय गठबन्धन जारी नै छ। अब अहिले हामीले यो गठबन्धनलाई तोड्छौँ भनेर हामीले भनेका पनि छैनौँ। तर यसलाई विस्थापन गर्ने अथवा यसको विकल्पमा जाने भनेको वामपन्थीहरूको बिचको एकता हो। वामपन्थीहरूमध्ये पनि मेजर वामपन्थी पार्टीका नेताहरूले यो कुरा महसुस गर्न सक्नु पर्यो नि, वामपन्थी एकता किन आवश्यकता रहेछ भनेर। सत्ता घटककै अर्को दल जसपाका अध्यक्ष उपेन्द्र यादव पनि अहिलेको गठबन्धन सङ्घीय चुनावसम्मै जाने ठोकुवा गर्छन्। चुनावपछि पनि गठबन्धन कायमै रहने उनको दाबी छ। गठबन्धनलाई अनेक खण्डले भ्रममा पार्ने, जनतालाई भ्रममा पार्ने काम त सुरुदेखि नै हुँदै आएको हो। तर गठबन्धन टुट्दैन र यो गठबन्धन चुनावसम्म अगाडि बढ्छ। खानेपानी मन्त्री समेत रहेका कांग्रेस नेता उमाकान्त चौधरी भने प्रचण्डले पार्टीको कार्यक्रममा बोलेको विषयलाई अन्यथा बुझ्न नहुने बताउँछन्। मैले भनिहालेँ उहाँको व्यक्तिगत अभिव्यक्ति हो। हुनसक्छ उहाँले अब त्यो तपाईँले भनेअनुसार उहाँले भनेअनुसार बार्गेनिङ पनि हुन सक्ला। तथापि मलाई लाग्छ यो गठबन्धन रहनेछ र यो गठबन्धनले नै यो चुनाव पनि गराउनेछ र आउँदा दिनमा यो गठबन्धनले नै सोचे अनुसारको
प्रदेश र सङ्घमा निर्वाचनमा पनि त्यही अनुसारको रिजल्ट आउनेछ भन्ने मैले विश्वास लिएको छु। एमाले पनि वाम गठबन्धनको पक्षमा छ, तर त्यसका लागि प्रचण्डलाई प्रधानमन्त्रीकै प्रस्ताव गरिएको कुरा स्वीकार गर्न एमाले नेता मोतीलाल दुगट तयार छैनन्। कुनै बेला माधव नेपाल र केपी ओलीलाई एकै ठाउँ ल्याउन निकै मेहनत गरेका दुगट अहिले नै वाम दलहरू बीच तालमेलको सम्भावना पनि देख्दैनन्। प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउने अफर केपी ओलीले दिनुभएको छ, यस्तो किसिमको वाम गठबन्धन भएर एउटा मोर्चा बन्छ भन्ने मेरो नलेजमा यो कुरा छैन र यो सम्भव पनि छैन। यस किसिमको किन कसैलाई प्रधानमन्त्री बनाएर त्यही अहिले बताउने, योभन्दा त बरु देउवा ठिक छ नि, भइराखेकै छ नि। एमाले जसरी पनि गठबन्धन टुटाउने रणनीतिमा छ, तर पानी बाराबारको अवस्थामा रहेका प्रचण्ड माधव नेपालसँग सहकार्यको हात अघि बढाउन ओलीलाई निकै कठिन छ। राजनीतिमा कुनै अप्रत्याशित घटनाक्रम विकसित नभए आगामी चुनावसम्म यही सत्ता गठबन्धन कायम रहने विश्लेषण हुने गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको प्रलोभनमा नपर्ने बताएका छन्। पार्टीका नवनिर्वाचित जनप्रतिनिधि तथा कार्यकर्तालाई प्रशिक्षण दिन सुर्खेत पुगेका अध्यक्ष नेपालले आफू कुनै प्रकारको प्रलोभन तथा लालचमा नपर्ने बताएका हुन्। तारिन्छ कि लालच देखाएर ऊ गरिन्छ कि भनेर त्यो तरिका नअपनाउनु बेस हुन्छ। सङ्केत बुझिहाल्नु हो, मतिर पनि आएको होला नि त्यसको प्रस्ताव। त्यस्ता प्रस्तावमा को भुल भुलैयामा पर्ने मान्छे म होइन। प्रचण्डजीले एउटा कार्यक्रममा प्रधानमन्त्रीको अफर आयो भनेको र आफूले तपाईँलाई मात्र होइन अन्त पनि प्रस्ताव आएको भन्दै दाहाललाई सङ्केत गरेको उनले बताए। प्रधानमन्त्रीको कार्ड मान्छेलाई मूर्ख बनाउने तरिका मात्र भएको उनको भनाइ छ। अहङ्कारी र षड्यन्त्रकारीले विभिन्न खालका भ्रम फैलाइरहेको भन्दै उनले आफूलाई कुनै लालच नभएको बताए। अध्यक्ष नेपालले नेकपा एमालेसँग एकीकरण वा गठबन्धनको सम्भावना समेत नरहेको बताए। आफूले इमान्दारिता देखाउँदा पनि गठबन्धन दलहरूबाटै धोका पाएको भन्दै नेपालले धेरै अहङ्कार देखाउनेहरू भस्म हुने बताए। प्रतिनिधि सभामा उपसभामुख पद रिक्त भएको 28 महिना भइसकेको छ, तर दलहरूले उपसभामुख पदको निर्वाचन गराउने कुनै छाँटकाँट देखाएको छैन। यस विषयमा बिहिबार प्रतिनिधि सभामा कुरा उठेको छ। एमालेकी एकजना सांसदले उपसभामुख कहिले चयन हुने हो भनेर प्रश्न गरेकी छन्। एक रिपोर्ट। 2076 माघ 6 गते उपसभामुखबाट शिवमाया तुम्बा हाङफेले राजीनामा दिए यता प्रतिनिधि सभामा उपसभामुख पद रिक्त छ। महत्त्वपूर्ण मानिने उपसभामुख पद 28 महिनादेखि रिक्त हुँदा पनि सरकार र दलहरूलाई कुनै मतलब छैन। नेपालको संविधान अनुसार सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्ने भनिएको छ। तत्कालीन सरकारको नेतृत्व गरेको नेकपाले उपसभामुख प्रतिपक्षी दललाई दिन नचाहेकै कारण लामो समय रिक्त रहन पुग्यो। संविधान बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुने व्यवस्था गर्नुपर्नेछ। साथै प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने उल्लेख छ। अहिले अग्नि सापकोटा नेकपा माओवादी केन्द्रको तर्फबाट सभामुख बनेकोले उपसभामुखमा दाबी गर्न पाउने देखिँदैन। गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा वा नेकपा एमालेबाट पनि उपसभामुख बन्ने देखिन्छ, तर दलहरूले यसमा अझै सहमति जुटाइसकेका छैनन्। अहिले 5 दलीय गठबन्धनको समर्थनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री छन्। न त देउबा सरकारले न त दलहरूले नै उपसभामुख चयनतर्फ चासो दिएका छैनन्। यस विषयमा बिहिबार प्रतिनिधि सभा बैठकमा कुरा उठेको छ। नेकपा एमालेकी सांसद निरुदेवी पालले उपसभामुख कहिले चयन हुने हो भनेर प्रश्न गरेकी छिन्। प्रतिनिधि सभामा सांसद पालले महिलालाई अगाडि बढाउने नीति ल्याएको गठबन्धन सरकारले महिलालाई नेतृत्वमा आउने अवसरबाट वञ्चित गरेको बताइन्। संविधानले दिएको हकबाट महिला वञ्चित हुनु पर्यो। 204 नम्बर बुदामा नारामा महिला पहिला क्या गजब नारामा लेखिदिए पुग्ने। महिला पहिला साँच्चीकै व्यवहारमा लागू गर्नलाई बनाएको नारा हो भने उपसभामुखको कुर्सीले महिला खोजिरहेको छ। कति भयो महिला खोजिरहेको? यो गठबन्धन सरकारलाई थाहा छ कि छैन? त्यसो त एमालेकी सांसदले उपसभामुख पदबारे प्रश्न उठाए पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीकै समयदेखि यो पद खाली छ। त्यसबेला एमालेका सांसदले यस विषयमा कुरा उठाउन सकेका थिएनन्। अहिले गठबन्धन
गठबन्धनको सरकारका बेला एमाले विषय उठान गर्नुलाई प्रतिपक्षको धर्म मान्न त सकिन्छ, तर उपसभामुख चयनतर्फ ध्यान नदिनु चाहिँ पक्कै पनि कमजोरी नै हो। सर्वोच्च अदालतले 2077 असार 14 गते उपसभामुख नियुक्त हुन किन नसकेको भन्दै सरकारका नाममा कारण देखाउ आदेश पनि जारी गरेको थियो। पोखराबाट मुस्ताङको जोमसुमका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा परि मृत्यु भएकाहरूको शव आज परिवारलाई जिम्मा लगाइएको छ। पोस्टमार्टमपछि शव आफन्तलाई जिम्मा लगाइएको हो। शव बुझ्दै गर्दा काठमाडौँको टिचिङ अस्पतालमा आफन्तहरूको रुवाबासी देखिन्थ्यो। एक रिपोर्ट। 4 दिन अघि जहाज दुर्घटनामा आफन्त गुमाएकाहरू शव बुझ्न टिचिङ अस्पताल पुगेका थिए। पोस्टमार्टम लगायतका प्रक्रिया पूरा गरी सब आफन्तहरूलाई बुझाइएको थियो। आफ्नो परिवारको सदस्य गुमाउँदा उनीहरूको मन थाम्न सकिरहेका थिएनन्। गरुङको मनसहित आफन्तहरूले सब बुझेको क्षण दर्दनाक थियो। सब हस्तान्तरण गर्दा अस्पतालमा आफन्तहरूको आँखा ओभानो थिएन। सबहरू एम्बुलेन्समा राखेर लैजाँदै गर्दा सडकमा समेत मौनता छाएको थियो। जहाज हराएको भोलिपल्ट मात्रै दुर्घटनास्थल पत्ता लागेको थियो। स्थानीयवासी, नेपाली सेना एवं अन्य सुरक्षा निकायको समन्वयमा दुर्घटनामा परेकाहरूको शव काठमाडौँ ल्याइएको थियो। दुर्घटनामा चालक दलका 3 सदस्य सहित 13 जना नेपाली र 4 भारतीय तथा 2 जना जर्मन नागरिकले ज्यान गुमाएका थिए। मुस्ताङको जोमसुमका लागि उडेको विमान खराब मौसमको कारण दुर्घटना परेको थियो। जहाज दुर्घटनाको यथार्थ छानबिन गर्न सरकारले 5 सदस्यीय छानबिन आयोग पनि गठन गरिसकेको छ। तारा एयरको दुर्घटनाबाट पाठ सिक्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रस्थान र गन्तव्यसम्मको एयर रुटको मौसम सफा नभएसम्म उडान अनुमति नदिने निर्णय गरेको छ। यस्ता दुर्घटना दोहोरिन नदिन पनि सम्बन्धित पक्ष बेलैमा सचेत बन्न जरुरी छ। संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। सांसद खिमलाल देवकोटा प्रस्तावक र सांसद जितेन्द्र नारायण देव, गोपीबहादुर अछावी, नन्दा चपाई, प्रमिला कुमारी र देवेन्द्र दाहाल समर्थक रहेको प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिबाट स्वीकृत भएको हो। संकल्प प्रस्तावमा अन्तर्तह समन्वयकारी संस्था क्रियाशील गराउन, सरकारका तहहरू बीचको कार्यक्षेत्र देखिएको दोहोरोपनाको अन्त्य गराउन, आवश्यक कानुनी व्यवस्था गर्ने, अधिकार र कार्यबोझका आधारमा मात्र संस्थागत संरचना निर्माण गराउन सरकारलाई निर्देशन दिन माग गरिएको छ। यस्तै सशर्त अनुदानका नाममा ससाना योजना तथा कार्यक्रम बाँडफाँड बन्द गराउन, सहभागितामूलक योजना तर्जुमा पद्धतिलाई कार्यान्वयन गराउन, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने संविधानको व्यवस्था कार्यान्वयन गर्न निर्देशन माग गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभाबाट स्वीकृत संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएका छन्। त्यसअघि संकल्प प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकारका तहहरू बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयका सिद्धान्तका आधारमा हुन नसकेको भन्दै संघीयताको प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीयताको पूर्ण कार्यान्वयनमा सरकारको ध्यान गएको बताए। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 20 गते बोलाइएको छ। संघीय मामिला मन्त्रालयले सम्पूर्ण रूपमा कोअपरेट गर्न र सहयोग गर्न र त्यसको लागि व्यवस्था मिलाउन तयार छ। राष्ट्रिय सभाको अर्को बैठक यही 20 जेठमा बोलाइएको छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा मेयरका प्रत्याशीहरूको प्रमुख मुद्दा थियो फोहोर व्यवस्थापन। तर 4 महिना भयो राजधानीको फोहोर उठ्न सकेको छैन। अधिकांश मुख्य चोकहरूमा फोहोर थुप्रिएर दुर्गन्ध फैलिएको छ। तर मेयर निर्वाचित भएपछि विभिन्न दलका शीर्ष नेताको दैलोमा ध्यान धाउन भ्याउने बालेन शाहले फोहोर व्यवस्थापनका लागि ठोस कदम चाल्न सकेका छैनन्। एक रिपोर्ट। सरोकारवाला निकायको हेलचक्राई तथा नागरिकप्रतिको जिम्मेवार नहुँदा उपत्यकाको फोहोर व्यवस्थापन सधैँको टाउको दुखाइको विषय बनेको छ। अहिले उपत्यकाभरि नै फोहोरका डङ्गुर देखिन्छन्। महिनौदेखिका ती फोहोर त्यही सडकमा कुहिने, पानी पर्दा बगाउने र हावाले उडाउने गरेका छन्। यसका कारणले गर्दा बाटोमा गुड्ने सवारी साधन, पैदल यात्रु तथा विशेष गरी फोहोर थुप्रिएका स्थानमा व्यापार व्यवसाय गर्नेहरू निकै समस्यामा परेका छन्। कतिपय व्यापारीहरू त फोहोरकै कारण व्यापार नै चौपट भएको भन्दै व्यवसाय नै छाड्नुपर्ने अवस्थामा पुगेको गुनासो गर्छन्। अब कस्टमरहरू अब यहाँ त पुरै फोहोर छ सुनिल, अब कसरी म यो पसलमा आऊ बसौँ, अब काम लिएर आउँछ, होस् यो फोहोर छ म त हिँडेँ है भनेर भनिदिन्छ। अब त्यसले गर्दाखेरि त हामीलाई धेरै असर परिरहेछ नि। यस्तै भयो भने त हामीले त के यो पसल छोडेर नि हिँड्नुपर्ने बाध्यता हुन्छ नि। अब कामै भएन भने त कहाँबाट हामी भाडा तिर्नु। धेरै असर परेको छ नि यसले। अब नजिक फोहोर छ, अब हामीले त जसो तसो गरेर नै यहाँ बानी परिसकेको छ। फोहोर गन्ध आए पनि अब कस्टमरले त गन्ध आयो भने यहाँ बस्ने कुरो हुँदैन। आए पनि एकछिन बस्छ, अनि अलिक गन्ध आउन थाल्यो भने उठेर गइहाल्छ। गाह्रो छ हामीलाई। हुन त यसरी अस्तव्यस्त रूपमा फोहोर थुप्रिनुमा सरकारवाला निकायदेखि आम नागरिक पनि जिम्मेवार छन्। तर घर तथा व्यापार व्यवसायबाट निस्किएको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने योजना नहुँदा यस्ता समस्या बारम्बार दोहोरिने गरेका छन्। हरेक किसिमका फोहोर एकै ठाउँमा थुपारिएका छन्। प्लास्टिक जन्य फोहोर, भान्साबाट निस्किएका फोहोर, विद्युतीय फोहोर, जुनसुकै फोहोर पनि मिश्रित हुँदा एकातिर फोहोरको चाप धेरै हुने र अर्कोतर्फ फोहोर विसर्जनमा समेत समस्या आउने गरेको छ, जसका कारण लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्या भयावह बन्दै गएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पहिलो कार्यपालिका बैठकमा फोहोर व्यवस्थापनका लागि भन्दै कार्यदल बनाए पनि ठोस पहल कदमी लिएका छैनन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवाकोमा भेट्न पुगेका छन्, तर फोहोर व्यवस्थापनमा जिम्मेवार नबनेको भन्दै आलोचना पनि हुन थालेको छ। त्यस्तै एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलले फोहोरको डङ्गुर छिचोल्दै सार्वजनिक कार्यक्रममा पुगेर फोहोर व्यवस्थापन प्राथमिकतामै रहेको भन्न भ्याइन्। For the KMC responsible हुनुपर्छ। काठमाडौँ महानगरपालिकाको मुख्य काम भनेको फोहोर मैला व्यवस्थापन पनि हो, यहाँ सबैजनालाई थाहा छ। र त्यसै क्रममा प्लास्टिक पनि हामीले बिर्सनै हुँदैन। काठमाडौँ महानगरपालिका भने फोहोर मैलाको कुरा गरिरहँदाखेरि अहिले हामीले द मोस्ट च्यालेन्जिङ पार्ट इज वेस्ट म्यानेजमेन्ट, र वेस्ट म्यानेजमेन्टकै कुराहरू गरिरहँदाखेरि अहिले पनि हामीले फोहोर उठाउन सकिसकेका छैनौँ। र यो कुरालाई समाधान गर्ने हो भने, दीर्घकालीन रूपमा हेर्ने हो भने सकेसम्म जहाँबाट फोहोर आउँछ त्यही व्यवस्थापन हामीले गर्न सक्यौँ भने दीर्घकालीन रूपमा हामीले समाधान खोज्न सक्छौँ। काठमाडौँ महानगरवासीको अपार भरोसा पाएका मेयर शाहले चुनाव अगाडि वाचा गरे जस्तै सबै पक्षलाई विश्वासमा लिएर फोहोर व्यवस्थापन गर्न सके भने वाही त बटुल्ने नै छन्, तर फोहोरको समस्या जिउको त्यो रह्यो भने उनको प्रतिबद्धता पनि खोक्रो साबित हुनेछ। नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष पुरा भएको छ। 19 जेठ 2058 को साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह सहित उनको परिवारका रानी ऐश्वर्या, युवराज दिपेन्द्र र निराजन तथा युवराज्ञी श्रुति शाह लगायतको ज्यान गएको थियो। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिएको यस हत्याकाण्डबारे सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, तत्कालीन सभामुख तारानाथ राणाभाट सहितको छानबिन समिति बनाइएको थियो। उक्त समितिले
युवराज दिपेन्द्र शाहले आफ्नै परिवारमाथि गोली चलाएको र आफूले पनि गोली हानेर आत्महत्या गरेको रिपोर्ट सार्वजनिक गरेको थियो। यसैबीच स्वर्गीय राजा वीरेन्द्रको शालिगमा माल्यार्पण तथा श्रद्धाञ्जली गरी उनलाई स्मरण गरिएको छ। स्वर्गीय राजाले आफ्ना कार्यकालमा नेपाल र नेपालीलाई पुर्याएको योगदानलाई कदर गर्दै स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठान, योगी नरहरिनाथ ट्रस्ट लगायतले ललितपुरको जाउलाखेल स्थित शालिगमा माल्यार्पण तथा श्रद्धाञ्जली कार्यक्रम गरेको हो। आज जेठ 19 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको परिवार सहित नातागोताको हत्या भएको दिन। गणतन्त्र स्थापनासँगै राजतन्त्र नरहे पनि राजदरबारलाई भने अहिले सङ्ग्रहालय बनाइएको छ। हामी आज त्यही नारायण हिटी हत्याकाण्ड भएको स्थल पुगेर त्यहाँको दृश्य देखाउने प्रयास गरेका छौँ। एक रिपोर्ट। 2058 साल जेठ 19 गते राजा वीरेन्द्र सहित उनका परिवार र नातेदारहरूको यही दरबारमा नै हत्याकाण्ड भएको थियो र उक्त हत्याकाण्डको रहस्य अझै गर्वमा नै छ। र अहिले यो गणतन्त्र स्थापना भइसके पछाडि यो स्थान जो केही समय अगाडि राजाको थियो अहिले यो जनताको छ र जनताहरू यहाँ आएर राजाहरूले प्रयोग गर्ने, राजाहरूले उपयोग गर्ने ती विभिन्न भौतिक वस्तुहरू, चिजबिजहरू हेर्न पाइरहेका छन्। त्यसबाहेक आज खास गरी जेठ 19 गते राजा वीरेन्द्रको हत्या भएको दिन र यो विषय र राजा वीरेन्द्रको र उनको परिवारको हत्या कहाँ भएको थियो, कस्तो अवस्थामा भएको थियो भन्ने विषयमा हामीले तपाईँलाई यहाँको भएर तपाईँलाई समग्र त्यहाँका दृश्यहरू देखाउनेछौँ। यही स्थान हो जहाँ 21 वर्ष अगाडि भएको घटनाले समग्र नागरिकलाई, समग्र जनतालाई एउटा निराश बनाएको थियो, अँध्यारो बनाएको थियो, मलिन बनाएको थियो, निराश बनाएको थियो। हामी यो स्थानमा छौँ, नारायण हिटी राजदरबार अहिले सङ्ग्रहालय बनेको छ र त्यही सङ्ग्रहालयमा जुन 2058 साल जेठ 19 गते भएको घटनालाई र यो घटना भएको घटनास्थललाई यसरी सुरक्षित साथ राखिएको छ र आम नागरिकले देख्ने गरी, पर्यटकले देख्ने गरी यसरी खुला गरिएको छ। यो त्रिभुवन सदन हो र यहाँ नै घटना भएको थियो। खास गरी यो बिलियार्ड बैठक जहाँ राजा वीरेन्द्रमाथि गोली प्रहार भएको स्थान हो यो। यसै स्थानमा नै अधिराज कुमारी सुर्ती, धीरेन्द्र शाह तथा राज परिवारका अन्य नातेदारहरूमाथि गोली प्रहार भएको थियो। त्यस्तै गरेर यो जुन यो स्पेस छ यसमा रानी ऐश्वर्यामाथि गोली प्रहार भएको थियो। त्यस्तै गरेर यो 3 नम्बर जहाँ लेखिएको छ युवराज दिपेन्द्र गोली लागेर घाइते भएको अवस्थामा यहाँ भेटिएका थिए भने त्यस्तै गरेर यो 4 नम्बर लेखिएको स्थान छ जहाँ अधिराज कुमार निराजनमाथि गोली प्रहार भएको थियो। यही स्थान हो जहाँ राजा वीरेन्द्र र उनका नातेदारमाथि गोली प्रहार भएको थियो। रातिको बेलामा बैठक सकेर खाना खाने तयारी गरिरहँदाखेरि यही कोठामाथि नै राजा वीरेन्द्र र उनका नातेदारमाथि गोली प्रहार भएको थियो। यो स्थान हो जहाँ अधिराज कुमार निराजनमाथि गोली प्रहार भएको थियो र हामीले यो दृश्य देख्न सक्छौँ। यो गोलीले लागेको यो दागहरू पनि देखिएको छ। यहाँ अझै पनि दागहरू यतिकै सुरक्षित राखिएको छ। त्यसबाहेक भित्तामा पनि दागहरू, अझै पनि गोलीका दागहरू यथावत नै छन्। यो अहिले हामी जुन उभिएको स्थान छ यो युवराज दिपेन्द्र बस्ने निवास हो र यहाँ नै अहिले म उभिएको स्थानमा नै रानी ऐश्वर्यामाथि गोली प्रहार भएको थियो र अहिले खास गरी यो निवासलाई पहिलेको जस्तै गरी सोही डिजाइन अनुसार नै निर्माण प्रक्रिया अगाडि बढाइएको छ। अहिले म उभिएको स्थानमा नै युवराज दिपेन्द्र गोली लागेर सख्त घाइते भएको अवस्थामा भेटिएका थिए। यसरी त्रिभुवन सदनलाई सर्वसाधारणको लागि खुल्ला गरेपछि दैनिक सयौंको संख्यामा पर्यटक अवलोकनको लागि पुग्ने गरेका छन्। नारायण हिटी दरबार संग्रहालय समितिको पनि यसलाई अझै व्यवस्थित बनाउने योजना छ। यो गेटमा यसको वरिपरि दरबारको वरिपरि चाहिँ अब हामी चाँडै नै यसलाई लाइटिङ सिस्टमहरू चाहिँ बनाएर चाहिँ उज्यालो पार्ने र अब आउने दर्शकहरूलाई चाहिँ हामीले
उहाँलाई बुढाबुढी हिँड्न नसक्ने होला उनीहरूलाई चाहिँ बस्ने व्यवस्था ठाउँ ठाउँमा बेन्च खानेपानी लगायत कार्यक्रमहरू हामीले गर्दै आइरहेको छ र त्योभन्दा पनि राम्रो चुस्त दुरुस्त बनाउनको लागि जनताको लागि दरबार खुल्ला गरिए पनि सर्वसाधारणले भने आजको दिनलाई कालो दिनको रूपमा लिने गरेका छन्। दिनलाई अब एउटा कालो दिन भनिन्छ हैन, नेपालकै सबैभन्दा एकदम जे हुँदैन पर्ने कुरा नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाए पनि यो घटना रहस्यमय नै रहने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिनेश चालिसेका साथमा डेभिड पाण्डे, नारायणहिटी, काठमाडौँ। नेपाल एकीकरण अभियानका सारथी काजी कालु पाण्डेको स्मृति दिवस उनको योगदानको स्मरण गर्दै मनाइएको छ। स्मृति दिवसमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित पाण्डेको समाधि स्थल परिसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरेकी थिइन्। काजी कालु पाण्डे तुलाराम पाण्डे स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङले नेपालीकरणको विकासमा विभिन्न जात जातिहरूको समन्वय र संयुक्त योगदानको श्रृङ्खलालाई भुल्न नहुने र इतिहासको त्यही लयका आधारमा सङ्घीय गणतन्त्र नेपाललाई सबल बनाउन सकिने बताए। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष पवन बहादुर पाण्डेले जनता, सरकार र सेनाको समुच्चबाट नेपाल राष्ट्रको निर्माण र नवनिर्माण भएको तथा काजी पाण्डेले त्यस मर्मलाई बलियोसँग आत्मसात गरेको बताए। विक्रम सम्वत 1770 मा जन्मिएका काजी पाण्डेले विक्रम सम्वत 1814 जेठ 19 मा कीर्तिपुरको आक्रमणका शहादत प्राप्त गरेका थिए। पाण्डेको वीरताको सम्मानमा नेपाली सेनाको सहयोगमा समाधि स्थलमा विक्रम सम्वत 2078 मा कम्पाउन्ड बाल आइरन रेलिङ सत्तल भवन निर्माण र स्तरोन्नति गरिएको छ। सो प्रतिष्ठान र नगरपालिकाको वडा नम्बर 1 को संयोजनमा समाधि स्थलका सौन्दर्यीकरण कार्य गरिएको छ। नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहले निर्मला हत्या प्रकरणको अनुसन्धान आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। उनले आफ्नो कार्यकालमा निर्मला प्रकरणलाई टुङ्गोमा पुर्याउने प्रयास गरिने पनि बताए। आइजिपीको कार्यभार सम्हालेको 1 महिना पुगेको अवसरमा बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले निर्मला हत्याकाण्डमा आरोपीमाथि अनुसन्धान जारी रहेको बताए। हामीलाई सधैँ खड्किने गरेको यो बाँकी रहेका कुनै जघन्य अपराधको अनुसन्धान त्यसको गर्ने बेला निर्मला पन्तको पहिलो उसमा आउँछ होइन, त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्नै गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्। त्यो पनि त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा संलग्न अभियुक्तलाई अहिलेसम्म पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। उनले विगतका नेतृत्वले ल्याएका सबै योजना अवलम्ब भए पनि प्रभावकारी कार्यान्वयनको अभाव भएको बताउँदै आफूले कार्यान्वयनमा ध्यान दिने जनाए। पत्रकार सम्मेलनमा सिंहले सामाजिक सञ्जालबाट मानसिक यातना दिने गरी महिला विरुद्ध हुने हिंसामा जाहेरी पनि परि अनुसन्धान हुने बताएका छन्। संगठन प्रमुख फेरिने बित्तिकै कसैको कुनै प्राथमिकता फेरिँदैन, यो चाहिँ उसमा आउने अथवा कसैमा मिडियामा आउने उसमा मात्रै हो, अन्य कुनै पनि देशमा हुँदैन। संगठन प्रमुख फेरिने बित्तिकै यो चाहिँ प्राथमिकता फेरिने अथवा मेरो यो प्रायोरिटी हो त्यो प्रायोरिटी भन्ने हुँदैन। जुन अगाडिको संगठन प्रमुखको प्राथमिकताहरू थिए त्यहीमा मेरो प्राथमिकता छ र त्यसलाई अझ कमी छ त एउटा त्यो प्रभावकारी त्यसलाई कार्यान्वयनको मात्र कमी हो, त्यसलाई अझ म प्रभावकारी कार्यान्वयन गर्ने त्यो पनि गर्छु। र सिंहले प्रहरी कर्मचारीका लागि घट्दो संयुक्त राष्ट्र सङ्घको शान्ति मिसन बढाउनका लागि पनि पहल गर्ने बताए। सिंहले संगठनको प्राथमिकताका आधारमा नै काम गरेको बताएका छन्।
अपराध नियन्त्रण गर्ने, वस्तुनिष्ठ अनुसन्धान गर्ने, प्रहरीको मनोबल उच्च गर्ने, प्रहरी समायोजनलाई औचित्यपूर्ण निष्कर्षमा लैजाने, मानव अधिकारको सम्मान गर्दै प्रहरीको सेवा घर घरमा पुर्याउने प्राथमिकताका साथ संगठन अघि बढिरहेको उनको भनाइ रहेको छ। सर्वोच्च अदालतले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर गरेपछि बाराका स्थानीयले आपत्ति जनाएका छन्। बृहत्पूर्ण इजलासले एक साता पहिले सरकारलाई अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएपछि बारा लगायत मध्य प्रदेशका स्थानीयले विरोध जनाएका छन्। मध्य प्रदेशका विभिन्न जिल्लामा राजनैतिक दलका नेता तथा स्थानीयले अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै चौतर्फी विरोध गरेका छन्। तराईको चारकोसे झाडीले भरिएको बाराको निजगढमा करिब 24 लाख सालका साना ठूला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो। यता वातावरण संरक्षणका लागि क्रियाशील राजनैतिक व्यक्ति तथा वातावरण सङ्घ संस्थाले निजगढमा विमानस्थल बनाउँदा त्यसले वातावरण र वन्यजन्तुलाई अपूरणीय क्षति पुर्याउने भन्दै अन्तर्राष्ट्रिय विमानस्थल योजनाको विरोधमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। सोही मुद्दाको आधारमा वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रिटमा अन्तिम आदेश गर्दै सर्वोच्चले निजगढमा विमानस्थल बनाउने सरकारी निर्णयहरू बदर गरेको थियो। अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै फैसला सच्याउन माग गर्दै विरोध प्रदर्शन समेत भएको छ। बारामा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल केही दलले विभिन्न बहाना र वातावरण र जंगलको विनाशको नाममा अवरोध गर्न खोजेको स्थानीय नेताको भनाइ छ। वातावरण त सन्तुलित गर्ने जिम्मा त सरकारको हो नि त, अदालतको होइन। अदालतसँग चाहिँ त्यो सबै व्यवस्थापन गर्ने क्षमता त छैन। त्यो कोसँग छ भन्दा सरकारसँग छ। यदि सरकारले नियम कानुनभन्दा तलमाथि गरेको भए, वातावरणमा अलिकति तलमाथि गरेको भए त सर्वोच्चले भन्न सक्थ्यो तिमी यो मिलाएर गर, यो व्यवस्था गरेर गर, वातावरणमा चाहिँ असर नपर्ने गरी गर भन्नु पर्थ्यो नि। त्यसो नगरिकन नबनाऊ भन्ने अधिकार उनलाई छैन। समयको माग, यात्रुको चाप, समृद्ध नेपालको लागि पर्यटक भित्र्याउने आधार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता लगायतका कारणले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता रहेको भन्दै निजगढ विमानस्थल निर्माणको काम अगाडि बढेको थियो। बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि 1 लाखभन्दा बढी घर परिवारका युवाहरूले रोजगारी पाउने अपेक्षा स्थानीयको थियो। बारा पर्सा रौतहट सर्लाहीसम्मका जनताहरू त प्रत्यक्ष रूपमा विभिन्न रोजगार, होटल व्यवसाय, ट्राभल एजेन्सीदेखि लिएर गाडी व्यवसाय, टुरिज्मका व्यवसायहरूदेखि लिएर दशौं हजार मात्रामा चाहिँ लाखौँ जनताहरू चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुन्छन् र अप्रत्यक्ष रूपमा त सिङ्गो भारतको बिहारका कमसेकम 5 करोडभन्दा माथि जनताहरू, भारतका जनताहरू पनि यो एयरपोर्टबाट प्रभावित हुन्छन्, यो एयरपोर्टबाट लाभान्वित हुन्छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा बारामा कुनै किसिमको वन जङ्गलमा असर नपर्ने स्थानीयले दावी गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि 19 देखि 2500 हेक्टर जग्गा चाहिन्छ। 1500 हेक्टरभन्दा बढी जग्गा खाली छ। विमानस्थल निर्माणको लागि थप 1000 हेक्टर जग्गा चाहिन्छ। विमानस्थलमा अहिलेसम्म 3 अर्बभन्दा बढी खर्च भइसकेको र विमानस्थललाई लक्षित गरी बनाउन लागि काठमाडौँ तराई द्रुत मार्गमा पनि 2 अर्बभन्दा बढी खर्च भइसकेको अवस्थामा यसलाई अगाडि बढाउनुको अर्को विकल्प नभएको जानकारको भनाइ छ। पर्यावरणीय कारण देखाएर अदालतले देशकै सबैभन्दा महत्त्वपूर्ण र महत्त्वाकांक्षी परियोजनामा अंकुश लगाउनु सरासर गलत भएको स्थानीयको भनाइ छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। उच्च अदालत पोखराले नाबालिगमाथि जबरजस्ती गर्नेको आरोप लागेका अभिनेता पल शाहलाई थुनामै राख्न आदेश दिएको छ। न्यायाधीश उज्जवल शुक्ला र श्रीधरा कुमारी पुडा सैनिकको इजलासले जिल्ला अदालत तनहुको आदेशलाई सदर गरेको हो। यसअघि आजै दुवै पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। उच्च अदालतमा पलको तर्फबाट कानुनी व्यवसायी कमला मोहन वाग्ले, जगदीश चन्द्र पाण्डे र मिलन धोर शाहले बहस गरेका थिए। विपक्षीमा सरकारी कानुन व्यवसायी सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकालले बहस गरेका थिए। यसअघि उनलाई जिल्ला अदालत तनहुले पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। पूर्वपक्षका लागि कारागार चलान गर्ने जिल्ला अदालत तनहुको फैसला विरुद्ध पलका वकिलहरूले उच्च अदालतमा निवेदन दिएका थिए। 17 वर्षीय किशोरीको बुबाले म्युजिक भिडियो छायाङ्कनका क्रममा पलले बलात्कार गरेको आरोप लगाउँदै गएको फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दिएका थिए।
पल विरुद्धको जुरीपछि 7 दिन, 12 दिन, 4 दिन र 5 दिन म्याद थपेर अनुसन्धान गरिएको थियो। तर बलात्कार गरेको आरोप लगाउँदै अदालत गएको किशोरीले अदालतमा बयान फेरेकी थिइन्। तनहुँ जिल्ला अदालतमा किशोरीका तर्फबाट बकपत्रका क्रममा उनले अदालतमा आफूमाथि बलात्कार नभएको बयान दिएकी थिइन्। अदालत समक्ष उनले बकपत्र दिँदा पलले आफूमाथि बलात्कार नगरेको र उसको अरूको उक्साहटमा जाहेरी दिएको बताएकी थिइन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। साताको चौथो कारोबार दिन पनि नेप्से परिसूचक घटेरै बन्द भएको छ। आज नेप्से परिसूचक 18.26 अङ्क घटेर 2112.47 बिन्दुमा झरेर बन्द भएको हो। आज सेन्सिटिभ इन्डेक्स 3.81 अङ्क घटेर 410.66 बिन्दुमा बन्द भएको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 1.19 अङ्क घटेको छ। बिहिबार कारोबारमा आएका 227 कम्पनीमध्ये 168 कम्पनीको सेयर मूल्य घटेको छ। नेप्से घटे पनि आज बलेफे हाइड्रो पावरको मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी माउन्टेन हाइड्रो, उपकार लघुवित्त र लुम्बिनी जनरल इन्सुरेन्सको सेयर मूल्य 4% भन्दा बढी बढेको छ। यस्तै प्रभु लाइफ इन्सुरेन्सको सेयर मूल्य 6.47% घटेको छ भने उन्नति सहकार्य, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, प्रिमियर इन्सुरेन्स र हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य 4% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा माउन्टेन हाइड्रो शीर्ष स्थानमा रहेको छ। आज कारोबारमा आएका 13 उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ भने बाँकी 12 वटाको परिसूचक घटेको छ। कारोबार रकममा बुधबारभन्दा सामान्य सुधार भएर 1,16,15,14,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिम सिचुआन प्रान्तको आयान सहरमा गएको 6.1 म्याग्निट्युडको भूकम्पमा पनि 4 जनाको ज्यान गएको छ। भूकम्पमा पनि अन्य 40 भन्दा बढी घाइते भएका छन्। बिहिबार बिहानसम्म बाओक्सिङ काउन्टीमा 34 र लुसान काउन्टीमा 11 जना घाइते भएको पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको छ। घाइतेहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। तीमध्ये एकको अवस्था गम्भीर छ। गम्भीर घाइते भएका 2 जनाको अवस्था अहिले स्थिर छ। अन्य 38 जना सामान्य घाइते भएका छन्। भूकम्पबाट यानमा 13,081 जना प्रभावित भएका छन्। उक्त भूकम्पको केन्द्रबिन्दु 17 किलोमिटर गहिराइमा मापन गरिएको भूकम्प मापन केन्द्रले जनाएको छ। अब खेलकुद समाचार। अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज त्यहाँको नेपाली अल स्टारसँग प्रतिस्पर्धा गर्दैछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्नको लागि अमेरिका पुगेको नेपाली टिम अमेरिका र ओमानसँग 1 दिवसीय सिरिज खेल्नेछ। तर त्यसअघि 2वटा अभ्यास खेलको पनि पहिला नै तयारी गरिएकाले नेपालले आज नेपाली अल स्टारसँग खेल्दैछ। नेपाली अल स्टारमा यसअघि नेपाली टिमबाटै खेलेका पृथ्वी बास्कोटा कप्तान छन् भने बसन्त रेग्मी पनि नेपाल विरुद्ध मैदान उत्रनेछन्। नेपाल र नेपाली अल स्टार बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि सुरु हुनेछ। शनिबार नेपाली टिमले ह्युस्टन हरिकेन्ससँग खेल्नेछ। त्यसपछि जुन 9 तारिखमा नेपालले ओमानसँग खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्नेछ। दोस्रो खेल जुन 11मा अमेरिकासँग खेल्नेछ भने तेस्रो खेल जुन 14मा ओमान विरुद्ध हुनेछ। जुन 15मा अमेरिकासँग अन्तिम खेल खेल्नेछ। अहिले लिग 2 को अङ्क तालिकाको 6औं स्थानमा रहेको नेपाली टिमले यो सिरिजमा राम्रो प्रदर्शन गर्न सके तालिकामा सुधार गर्नेछ। आइसिसी विश्वकप लिग 2 मा प्रतिस्पर्धा गरिरहेका 7 टिमले 36 वटा म्याच खेल्नुपर्छ। अहिलेसम्म 32 म्याच खेलेको ओमानले 19 खेलमा जित र 1 खेलमा बराबरी
दर्ता गर्दै एक खेल भने नतिजाविहीन बनेको थियो। ओमान 40 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। यसैगरी स्कटल्यान्ड 24 अङ्कसहित दोस्रो स्थानमा रहँदा युएई 22 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। नेपालले जम्मा 12 खेलमा प्रतिस्पर्धा गर्दा 6 खेलमा जित निकाल्दै 12 अङ्कसहित 6औं स्थानमा रहेको छ भने पपुवा न्यू गिनीले 20 खेलमा प्रतिस्पर्धा गर्दा एक मात्र जित निकाल्दै 2 अङ्क जोडेर पुछारमा रहेको छ। अमेरिका 5औं स्थानमा रहेको छ भने नामिबिया 4थो स्थानमा रहेको छ। मध्य शीर्ष 3 मा पर्ने टिमले अर्को वर्ष भने विश्वकप क्रिकेटको क्वालिफायरमा स्थान बनाउनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धनको भनाइलाई अन्यथा नलिन कांग्रेसको आग्रह। नेपाल भन्छन् वाम गठबन्धनको प्रलोभनमा परिन्न। प्रमुख दलहरूबाट संविधानको उपहास 28 महिनादेखि प्रतिनिधि सभाले पाएन। उपसभामुख सांसदहरूले उठाए प्रश्न, महिलालाई नेतृत्वमा आउनबाट वञ्चित। काठमाडौँका सडकमा 4 महिनादेखि फोहोरको डङ्गुर। शीर्ष नेताको घरमा पुग्ने मेयर शाहले फोहोर उठाउन चासो नदेखाएको गुनासो। फोहोरले महानगरवासी आक्रान्त। राजदरबार हत्याकाण्डको 21 वर्ष हुँदा पनि घटना अझै रहस्यमय। राजसंस्थाको अन्त्य भएपछि नारायणहिटी दरबार वनु संग्रहालय उत्कृष्ट पर्यटकीय गन्तव्य बनाइने। बजेट भाषणपछि पनि सुध्रिएन शेयर बजार। लगातार गिरावट आउँदा परिसूचक 2100 आसपासमा 18 अङ्कले घट्दा 1 अर्ब 16 करोड रुपैयाँ बराबरको कारोबार। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तको यायान शहरमा भूकम्पमा परि 4 जनाको मृत्यु, हजारौं नागरिक प्रभावित। र अमेरिकाको नेपाली अल स्टार र राष्ट्रिय क्रिकेट टोली बीच आज प्रतिस्पर्धा हुँदै जुन 9 तारिकमा नेपालले ओमानसँग खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्यो। समाचार अहिलेलाई सकियो। अबको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि कुमारको साथ। हेर्दै गर्नुहोला प्राइम न्युज। नमस्कार।